यदि तपाईले पनि एडीबी 2024 को लागि फर्म भर्नु भएको छ भने यो भिडियो तपाईको लागि र आजको भिडियोमा चाहिँ एडीबी 2024 को रिजल्ट चाहिँ कहिले आउँछ त्यसको फाइनल डेट चाहिँ आइसकेको छ त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु र साथसाथै तपाईले रिजल्ट हेर्नको लागि चाहिँ के कुराहरु चाहिन्छ र कसरी चाहिँ तपाईले रिजल्टलाई हेर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोको कुनै पनि पार्टलाई स्किप नगरीकन अन्तिमसम्म हेर्नु होला है त नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई भिडियोलाई सुरु गरौँ है त ओके साथीहरु डीबी लोटे प्रोग्राम 2024 को रिजल्ट चाहिँ कहिले आउँछ र कसरी चाहिँ हामीले रिजल्ट आइसकेपछि रिजल्ट हेर्न सक्छौ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेका छौँ आफ्नो ल्यापटपको स्क्रिनमा है त र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ आइसकेको छु dbprogram.state.gov को साइटमा आइसकेको छु र यो साइटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु त्यहाँबाट आफैले पनि तपाईँले हेर्न सक्नुहुन्छ है त र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू 2024 इन्टरनेट स्टेटस चेक भनेर तपाईँलाई देखाएको छ र रिजल्ट पब्लिस हुने डेट रहेको छ एडिटी अन मे 6, 2023 भनेको छ एडिटी भनेको चाहिँ इस्टर्न डेलाइट टाइम भनिन्छ र मे 6, 2023 भनेको चाहिँ साथीहरू वैशाख 23 गते शनिबार को दिन चाहिँ तपाईको रिजल्ट चाहिँ पब्लिश हुन गइरहेको छ है त र तपाईलाई अलिकति 1-2 घण्टा ढिलो पनि हुन सक्छ तपाईलाई चाँडो पनि हुन सक्छ है त यो कुराहरु याद राख्नु होला र अब रिजल्ट आउने डेट त हाम्रो थाहा भइसक्यो रिजल्ट आइसकेपछि रिजल्टलाई हामीले कसरी चेक गर्न सकिन्छ त रिजल्टलाई चेक गर्नको लागि एकदमै सजिलो छ सिम्पली तपाईले चाहिँ यहाँ नि चेक स्टेटस भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ यसमा सिम्पली तपाईले क्लिक गर्दिनु होला है त ओके सो सिम्पली तपाईले क्लिक गर्दिनुस् र क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ नि सिम्पली कन्टीन्यू को एउटा अप्सन छ सिम्पली तपाईले चाहिँ कन्टीन्यू गर्दिनु होला र कन्टीन्यू गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ तपाईँलाई विभिन्न अप्सनहरू आएको छ र यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर चाहिँ कन्फर्मेसन नम्बर तपाईँले फर्स्टमा राख्नुपर्ने हुन्छ कन्फर्मेसन नम्बर राख्नको लागि चाहिँ तपाईँहरूले जुन डिबी लोटरी फर्म भर्दाखेरि चाहिँ एउटा पिडिएफ पाउनुहुन्छ या त्यसको चाहिँ तपाईँले एउटा पेपर पाउनुहुन्छ यस्तो यसमा हुन्छ कन्फर्मेसन नम्बर तपाईँको सेकेन्ड नम्बरमा चाहिँ इन्ट्रान्ट नेमको सेकेन्ड नम्बरमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर चाहिँ तपाईँको यस्तो हुन्छ है त ओके र त्यसपछि तपाईँलाई डेट अफ बर्थ चाहिन्छ त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर चाहिन्छ आफ्नो नाम है त ओके सो यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला र यहाँनिर चाहिँ तपाईँले कन्फर्मेसन राख्ने बेला चाहिँ तपाईँले धेरैले चाहिँ कहाँनिर मिस्टेक गर्नुहुन्छ भन्दाखेरि चाहिँ 2024 राख्ने ठाउँमा चाहिँ तपाईँले 20 राख्ने ठाउँमा चाहिँ 2O राखिदिनुहुन्छ सो यो चाहिँ नगर्नु होला तपाईँको चाहिँ यो यसरी यो काटिएको छ भने चाहिँ यो चाहिँ 0 हो यो चाहिँ तपाईँले ध्यान दिनु होला है त ओके सो यदि गरी चाहिँ सिम्पली तपाईँले आफ्नो यहाँनिर चाहिँ कन्फर्मेसन नम्बर राखिदिनु होला कन्फर्मेसन नम्बर राखिसकेपछि तपाईँले आफ्नो फ्यामिलीको लास्ट नेम राखिदिनु होला जस्तो मेरो रहेको छ दुराल मैले दुराल राख्थेँ आफ्नो फ्यामिलीको लास्ट नेम यसमा क्यापिटल स्मल जे राखे पनि फरक पर्दैन त्यसपछि तपाईँले डेट अफ बर्थ राखिदिनु होला यसरी र डेट अफ बर्थ राखिसकेपछि तपाईँले यहाँनिर एउटा रिक्याप्स आउँछ यो रिक्याप चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ जस्तो यहाँनिर रहेको छ 3DCDD रहेको छ र यति लेखिसकेपछि तपाईँले सिम्पली चाहिँ यहाँनिर सब्मिट गरिदिनु होला है त ओके सब्मिट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको यदि सिलेक्ट भएको छ भने चाहिँ सिलेक्ट देखाउँछ र यदि तपाईँको चाहिँ सिलेक्ट भएको छैन भने चाहिँ तपाईँको बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री हेज नट बिन सिलेक्टेड भनेर देखाउँछ है त जस्तो मेरो यहाँनिर सिलेक्ट भएको थिएन तपाईँ त्यसै कारणले गर्दा फेरि चाहिँ मेरो यहाँनिर सिलेक्ट भएको देखाएको छैन र यदि तपाईँको चाहिँ सिलेक्ट भएको छ भने चाहिँ कङ्ग्रेचुलेसन्स युवर इन्ट्री हेज बिन सिलेक्टेड भनेर तपाईँको देखाउँछ यसरी चाहिँ तपाईँले डिबी लोटी 2024 को रिजल्ट आइसकेपछि चाहिँ सहजै तरिकाले आफ्नो मोबाइल फोन या ल्यापटपबाट चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ है साथीहरू आई होप तपाईँलाई पनि यो भिडियो हेरिसकेपछि डिबी लोटरीको रिजल्ट कहिले आउँछ रिजल्ट आइसकेपछि हामीले कसरी हेर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ र यदि तपाईँलाई यो भिडियो थोरै पनि इन्फर्मेटिभ लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब म यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् फेरि पनि अर्को नयाँ इन्फर्मेटिभ भिडियोको साथमा भेट्नेछौँ त्यतिसम्म लागि बाय टेक केयर हेभ अ गुड डे जय नेपाल